2083 सालको समय शुद्धि हामीले जान्न गइरहेका छौँ। समय शुद्धि अर्थात् यो सालमा कुन कुन ग्रहहरू अस्त छन्, कुन कुन ग्रहहरूको उदय छ, उदय र अस्तको बारेमा हामीले जान्न गइरहेका छौँ। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाउन सक्नुहुनेछ र यदि यो भिडियो हजुरलाई लाभदायक लाग्यो भने हजुरले यस भिडियोलाई लाइक गरी हजुरको मनमा उठेका प्रश्नको चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र साथसाथमै जय श्री राधे लेख्न नभुल्नु होला भन्दै 2083 सालमा असारको 32 गते बिहिबारको दिन चाहिँ गुरु अर्थात् बृहस्पति चाहिँ पश्चिममा अस्त हुनेछन् 12:55 मा, भने श्रावणको 24 गते आइतबारको दिन गुरु चाहिँ फेरि पूर्वमा उदय हुनेछन् 12:24 मा, भने शुक्रको पनि असोजको 28 गते बुधबारको दिन शुक्र पनि पश्चिममा अस्त हुनेछन् 1:40 मा, भने कार्तिकको 11 गते बुधबारमा चाहिँ शुक्र पूर्वमा उदय हुँदैछन्। यस समयमा अस्त भएको समयमा हामीले कतिपय चिजहरू, नयाँ कर्महरू, नयाँ व्रतहरू चाहिँ हामीले गर्नु मिल्दैन। भने पुराना हामीलाई चलिआएका चिजहरू जस्तै हामीले पहिला लिएको व्रत थियो, मङ्गल चौथीको व्रत थियो, त्यसलाई निमित्त हामीले दिन मिल्दछ, तर नयाँ व्रत चाहिँ हामीले ल्याउन मिल्दैन। अर्थात् हजुरले मङ्गलबारको व्रत गर्नुभएको छ भने पहिल्यैदेखि हजुरले त्यो ल्याउन पर्यो। तर यदि त्यही शुक्र अस्त र गुरु अस्तमा चाहिँ हजुरले कुनै पनि नयाँ कर्म चाहिँ सुरुवात गर्न सक्नु हुँदैन। यो अवस्थामा गर्भधारण पनि गर्नु हुँदैन। गरियो भने बच्चाहरूलाई ठुलो असर पर्छ। त्यही भएर नयाँ उत्पत्तिको चाहिँ हामीले कुरा चाहिँ केही पनि गर्नु हुँदैन, नयाँ थालनी केही पनि गर्नु हुँदैन। कस्तो लाग्यो हजुरलाई यो भिडियो? यदि लाभदायक लाग्यो भने कृपया एक लाइक गर्न नभुल्नु होला र जाँदा जाँदै कमेन्टमा जय श्री राम भनेर लेख्न पनि नभुल्नु होला भन्दै म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री बुद्धिनाथ।